कमिटीको बैठकमा नआएर अन्त गएर सडकमा गएर गाली गलौज गरेर मुख छाडेर पत्र पत्रिकामा लेखाएर सभ्यता केही छैन। प्रचण्ड र माधव नेपाल अघि लागेका जुलुसमा उहाँहरू सँगसँगै अश्लील गाली गलौजका नाराहरू लाग्छन्। उहाँहरूका भनिएका मान्छेहरू, उहाँहरूका समर्थक भनिएका मान्छेहरू, उहाँका कार्यकर्ता भनिएका मान्छेहरू, उहाँहरूका नेता भनिएका मान्छेहरू गाली गलौज गरेर हिँडेका छन्। हामीलाई गाली गलौज गर्ने फुर्सद छैन। हामीलाई देश बनाउनु छ। उहाँहरूसँग गालमुखाल गर्ने, बाजाबाज गर्ने, दन्त बजान गर्ने हामीलाई फुर्सद छैन। हामी दन्त बजान गर्न चाहँदैनौँ। हामीलाई यस देशमा कृषिको आधुनिकीकरण गर्नु छ, कृषिको व्यावसायिकीकरण गर्नु छ। यहाँका वनहरूलाई हामीले बगैँचा बनाउनु छ। यहाँ पहाडमा पनि अब डोकामा होइन, ट्र्याक्टरमा, गाडीमा, ट्रकमा लगेर नुन खुवाउने त्यो अवस्थाको व्यवस्था गर्नु छ। रोजगारी खोज्नका लागि खाडीका देश र भारत, पन्जाब र उत्तराखण्ड अनेकतिर दौड्नु पर्ने होइन। नेपालमै रोजगारीका अवसरहरू सृजना गर्ने हाम्रो ध्यानमा छ। हाम्रो चिन्ता नेपाली जनताले पाएको दुःख कष्टसँग छ। हामी हरेक नेपालीका छोराछोरीहरू पढ्न पाउनु पर्दछ, पढाउन सक्ने वातावरण बनाउनु पर्दछ। त्यस काममा लागेका छौँ। हरेक नेपालीले प्राथमिक स्वास्थ्य उपचार प्राप्त गर्नुपर्दछ। बिस्तारै स्वास्थ्य बिमा र अन्य विधिहरूबाट हरेक नेपालीले स्वास्थ्य उपचार निःशुल्क पाउने व्यवस्था हुनुपर्दछ। हामी त्यसमा लागेका छौँ। नेपाल एउटा आयातक देश होइन। अरू देशबाट सामान किनेर प्रयोग गर्ने, सामान किनेर खाने यस्तो कृषि प्रधान देशमा, यस्तो हराभरा देशमा हामीले अन्यत्रबाट खानेकुरा झिकाएर खानुपर्ने यस अवस्थाको अन्त्य गर्ने कुरामा हामी लागेका छौँ। हाम्रो सोच त्यो छ। हामी त्यस काममा लागेका छौँ। हाम्रो ध्यान देशमा उद्योगहरूको स्थापना गर्ने, आफूलाई चाहिने सामानहरू आफ्नै देशमा उत्पादन गर्ने, आफूले उपभोग गर्न नसकेका सामानहरू बाहिर निर्यात गर्ने र विदेशी मुद्रा आर्जन गर्ने। हामी कुरा मात्रै गरिरहेका छैनौँ। मैले हिजो मात्रै गत वर्षको, गत आर्थिक वर्षको वार्षिक वृद्धि दर र अवस्थाको बारेमा प्रतिवेदन राष्ट्रपतिज्यू समक्ष पेश गरेको थिएँ। त्यस प्रतिवेदनमा हामीले लेखेका छौँ 900 किलोमिटर भन्दा बढी, 979 किलोमिटर बाटो गत एक वर्षमा हामीले मात्रै हामीले कालोपत्र गरेका छौँ। पछिल्लो समय कोभिडले हामीलाई व्यवधान गर्यो, नत्र भने त्यो बाटाको लम्बाइ 979 किलोमिटर मात्रै होइन, त्योभन्दा बढी हुने थियो। तर कोभिडले हामीलाई व्यवधान गर्यो। तर पनि एक वर्षमा हामीले त्यति बाटो बनाएका छौँ। अहिलेसम्म 4500 भन्दा बढी किलोमिटर म यसपल्ट प्रधानमन्त्री भएपछि बाटो बनाएका छु। बाटाहरू कसरी बन्दैछन् यहाँहरूले देख्नु भएको छ र हामीले बजेटहरू कसरी छुट्याएका छौँ देख्नु भएको छ। तर प्रणाली सङ्घीय छ। जुन देशको प्रदेश सरकार प्रभावकारी छ, क्षमतावान छ, उसले अलि काम गर्न, कामलाई गति दिन सक्दछ। जुन देशको सरकार, जुन प्रदेशको सरकार प्रभावकारी छैन, त्यस प्रदेशमा कामले गति दिन गाह्रो हुन्छ। केन्द्र सरकारको तर्फबाट, सङ्घीय सरकारको तर्फबाट म भन्न चाहन्छु, विकास निर्माणका कामहरूमा बजेटको खासै कमी हुन दिने छैन। हामी वैदेशिक सहायता, वैदेशिक ऋण र वैदेशिक लगानी ठुलो मात्रामा देशमा ल्याइरहेका छौँ। त्यसकारण लगानीको खासै कमी हुने छैन। खास गरेर हाम्रा यहाँका विकासका कामहरूको सन्दर्भमा। तसर्थ म दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, हाम्रो ध्यान देशप्रति हो, देशवासीहरूप्रति हो। तपाईँहरूले देख्नु भएको छ, पहिलोपल्ट म प्रधानमन्त्री हुँदा भारतबाट मात्रै घेरिएको नेपाल, बाटो अन्यत्र कतैबाट समुद्रसम्म पुग्ने हाम्रो बाटो थिएन।
त्यस ठाउँमा अघिल्लोपल्ट मैले नाकाबन्दीको डटेर सामना गर्ने कामको नेतृत्व गरेँ। म तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु, तमाम नेपाली जनतालाई धन्यवाद भन्न चाहन्छु तपाईँहरूको साथ सहयोगको लागि। तपाईँहरूले पूर्ण रूपमा साथ सहयोग दिनुभएको छ। त्यस्तो नाकाबन्दीका विरुद्ध त्यति साथ सहयोग नेपाली जनताको रह्यो, अडान रह्यो, राष्ट्रिय अडान रह्यो। त्यसै कारण हामीले त्यसको सामना गर्न सक्यौँ। हामीले चीनतिरबाट बाटो खोल्यौँ, विभिन्न नाकाहरू खोल्यौँ, अहिले पनि नाकाहरू खोल्दैछौँ। मैले अहिले भर्खरै भने ताक्लाकोट जाने पुरै नाका हामी खोलेर जाँदैछौँ। अहिले मुस्ताङबाट जाने नाका हामी खोल्दैछौँ। किमाथाङका बाटो बन्दैछ, ओलाङसोगोला बाटो बन्दैछ, अरू बाटाहरू खुल्दैछन्। अब केही समयभित्र हामी एउटा मात्रै जिल्लाको सदरमुकाम राष्ट्रिय सडक सञ्जालमा जोडिन बाँकी छ, त्यो हो हुम्ला। हुम्लाको सदरमुकाम सिमिकोट कर्णालीको। त्यहाँ पनि हामी आगामी आर्थिक वर्षभित्र ढिलोमा पनि बाटो जोडिसक्छौँ। त्यहाँबाट तिब्बतसँग जोड्ने मानसरोवर, कैलाश, आली एयरपोर्ट र आली बजार त्योसँग जोड्ने र आलीदेखि मानसरोवरदेखि कैलाश पर्वतदेखि लासासम्म जाने त्यस बाटाका बिचमा अनेक नाकाहरूबाट नेपाल प्रवेश गर्ने, नेपाललाई आवश्यक पर्ने दुर्गम ठाउँको सप्लाई ती बाटाहरूबाट प्रयोग गरेर हामीले लिन सक्ने ती खालका अवस्थाहरू हामी सिर्जना गर्दैछौँ। भारतसँगको हाम्रो सम्बन्ध, हामीले आफ्ना अधिकारहरू सुरक्षित राखेर हाम्रो भूमि समेत सामेल गरेर, लिम्पियाधुरा, लिपुलेख र कालापानी हाम्रो भूमि हो। 146 वर्षसम्म त्यो भूमि सुगौरी सन्धिभन्दा पछि पनि हामीले भोग चलन गरेका थियौँ। तर 1962 देखि 58 वर्ष अगाडिदेखि हामीले त्यो भूभागमा अधिकार जमाउन पाएका थिएनौँ, हडपिएको थियो। त्यसलाई सामेल गरेर हामीले नक्सा प्रकाशित गर्यौँ, त्यसलाई सामेल गरेर त्यसलाई संविधानमा सदर गरेर हामीले संविधान संशोधन गर्यौँ। कहिल्यै पनि एकमत कुनै कुरामा नभएको संसद संविधान संशोधन गर्ने कुरामा एकमतमा पुर्यायौँ हामीले। अनि केहीलाई छटपटी भयो। अहिलेको यो कोकोहोलो, अहिले राष्ट्रिय राजनीतिमा आएको यो उतार चढाव, यो असहज स्थिति, यो किन सिर्जना भयो? किनभने नेपालको भूभाग सामेल गरेर नक्सा छापियो अनि यही प्रदेशका मान्छेहरूलाई टाउको दुखो बाहिर देखाउँदा राष्ट्रवादी देखिने, भित्रभित्र नक्सा छाप्यो भनेर उखरमाउलो भएर उठबस गर्दै पछाडिँदै भएमा लडीबडी गर्दै नकली राष्ट्रवादीहरू, पदका लागि लड्नेहरू, पद पायो भने खुसी हुनेहरू। मैले मन्त्री बनाएका बेला त केपी ओली ठिक थियो, अरू पनि छन् मान्छे। एकजनालाई मात्रै एउटा प्रदेशबाट सधैँ कति एकजनालाई मात्रै मन्त्री बनाउने, मैले एकजनालाई मात्रै मन्त्री बनाइरहन मानिनँ। उहाँलाई पिर पर्यो। आज सुदूरपश्चिमले केन्द्रमा 4 जना मन्त्री पाएको छ, सायद यो पहिलो रेकर्ड होला। 4 जना मन्त्री पाउँदा उहाँ खुसी हुनुपर्ने, उहाँ दुखित हुनुहुन्छ। किन दुखित हुनुहुन्छ थाहा छ? वैज्ञानिक वन व्यवस्थापनका नाममा सखुवा घारी देशभरिबाट फाँडेर सिद्ध्याउने। किन सिद्ध्याउने त्यो तपाईँहरू बुझ्नुहुन्छ? त्यो सिद्ध्याउने उहाँहरूको योजनामा ब्रेक लाग्यो, त्यो सिद्ध्याउने उहाँहरूको योजना असफल भयो, त्यो सिद्ध्याउने उहाँहरूको योजना तुइयो। त्यसकारण उहाँहरूलाई पर्नु पिर पर्यो। उहाँहरूका योजना ठुला थिए, सपना ठुला थिए, आफ्ना लागि, देशका लागि होइन। सालगाडी फाँडेर वन मासेर आफू सप्रिन खोज्ने तत्त्वहरू हुँदैन। त्यस्ता तत्त्वहरू उनीहरूको बेग्लै मकसद छ, बेग्लै उद्देश्य छ। म त्यतापट्टि पनि धेरै जान चाहन्छु। अहिले देशमा अलिकति सङ्कट जस्तो स्थिति देखा परेको छ, अप्ठ्यारो जस्तो स्थिति देखा परेको छ।
र सङ्कट आयो, उत्पात भयो, संविधान जाने भयो, व्यवस्था जाने भयो, गणतन्त्र जाने भयो, संघीयता जाने भयो भनेर कराइराखेको छ। गणतन्त्रका लागि 50 वर्ष अगाडि गणतन्त्रका लागि सङ्घर्षको मैदानमा उत्रिने अरू कोही थियो? त्यो त मै होला नि। 50 वर्ष अगाडि गणतन्त्रका लागि मैदानमा उत्रिएर 14 वर्ष म जेल बसेको थिएँ। अनि अहिले गणतन्त्रवादी होइन भनेर कुर्लिने मान्छे। असामको एउटा केटो म जेल बसेको बेला बाटामा हिँड्दा हिँड्दै पुलिसले समातेर ल्याएछ र भेट्टाएर मैले राजनीतिकरण गरेका थिएँ। अहिले त कुराकानी सानातिना छैन, मान्छेभन्दा कुरा ठुला छ। नानीभन्दा नाना ठुलो, मान्छेभन्दा कुरा ठुला। अनि त्यतापट्टि मैले धेरै केही भनिरहनु पर्ला जस्तो लाग्दैन, तपाईँहरूले चिन्नुहुन्छ। यस प्रदेशको विकासको समस्या हुन्थे मान्छे, यस प्रदेशको विकासको समस्या। अब त्यो समस्या समाधान भएको छ। केही मान्छेहरूले सोचे होलान् हामी हटेपछि अब पार्टी कसरी चल्छ भनेर। जीवन शर्मा भन्ने एउटा प्रसिद्ध गायक हुनुहुन्छ, उहाँ भन्नुहुन्छ, उहाँ गाउनुहुन्छ, पिलो निचोरिँदैमा ओजन घटेको हुन्न। 2-4 जना मान्छे पिलो निचोरिए जसरी निचोरिँदैमा ओजन घट्या हुन्न। यो देश बनाउने उद्देश्य कमजोर भएको हुन्न, यो देशलाई अगाडि बढाउने उद्देश्य कमजोर भएको हुन्न, यो देशलाई विकास गरी छोड्ने सङ्कल्प कमजोर भएको हुन्न, यो देशका जनतालाई सुखी र समृद्ध बनाउने उद्देश्य कमजोर भएको हुन्न। 3 करोड मान्छेमा कतिजना मान्छे गयो अरे तपाईँहरूले सुन्नुभयो? उहाँहरू 265 कि कति हो? 3 करोड मान्छेमा 265 कि कति गयौँ हामी भनेर। अनि के भयो? नआउँदा पनि 2-4वटा केस झरेर जान्छ। अनि के हुन्छ? पहिले पनि एकपल्ट 54 सालमा त्यस्तै भयो। हामीले त्यस बेला पनि भन्यौँ, चोइटेर जानेहरूलाई म भन्न चाहन्छु, 2 अङ्कमा जितेर देखाउनु सिट कहीँबाट। 2 अङ्कमा भनेको देशभरिबाट 10 सिट ल्याएर देखाउनुहोस्। म धनगढीको यस आमसभामा आज बोल्दैछु, 10वटा सिट ल्याएर देखाउनुहोस्। उहाँहरूले ठुल्ठुला कुरा गरिरहनु भएको। पार्टी उहाँहरूको अरे, पार्टी उहाँहरूको। जसलाई छोरीहरूको मतलब छ, जसलाई बुहारीको मतलब छ, जसलाई जनताको मतलब छैन, जसलाई आफन्तको मतलब छ, तिनको पार्टी हो कि तपाईँहरूको पार्टी हो? यो पार्टी समधिवाला पार्टी होइन, यो पार्टी छोरी बुहारीवाला पार्टी होइन, यो पार्टी भाइ भतिजावाला पार्टी होइन, यो पार्टी तपाईँहरूको पार्टी हो, देश बनाउने पार्टी हो, जनताको पार्टी। त्यसकारण उहाँहरूले निरर्थक गफ नगरे हुन्छ। पहिले उहाँहरूको मन परिवर्तन गर्नुहोस्, पहिले उहाँहरूको मानसिकता परिवर्तन गर्नुहोस्। उहाँहरूको आँखा आफन्ततिर होइन देशतिर लगाउनुहोस्, देशतिर फर्काउनुहोस्। उहाँहरूको आँखा कमाउनेतिर होइन देश विकास गर्नेतिर लगाउनुहोस्। अनि उहाँहरू गिन्तीमा पर्नुहुन्छ। नत्र भने ध्यान कता छ उहाँहरूको? छोरी, ज्वाइँ, भतिजा, भाइ, बुहारी, सम्धिनी, आफन्त, भान्जो, सालो, नाति। कसकाको कुन पोस्टमा छन् मैले भनिरहनु पर्दैन, केही भनिरहनु पर्ला जस्तो लाग्दैन। आफन्त नभएको कोही पनि हुँदैन। मेरा पनि आफन्त होलान्। मेरो कोही आफन्त कहीँ मैले टपक्क टिप्दै राख्दै गरेको कसैले देखाइदियोस्। एकजना त्यसो गरेको देखाइदियोस्। म नेताहरूलाई भन्न चाहन्छु, तपाईँहरू जनताका अगाडि उभिएर यसै गरी भन्नुहोस् त,
तपाईहरु मलाई यसै गरी सोध्नुहोस्, तपाईहरु हरेकका 1 दर्जन कम्तीमा माथिल्लो तहमा टुप्पा टुप्पामा पुर्याएका अफसरै अफसरको तर मारेकाहरू 1 दर्जन भन्दा बढी हरेकका देखाइदिन्छु। यही प्रदेशमा पनि मैले भनिरहनु पर्ला जस्तो लाग्दैन। कसका आफन्त कहाँ छन्। खैर, यो पार्टी तपाईहरुको पार्टी हो। यो पार्टी नेपाली जनताको पार्टी हो, नेपाली जनताका लागि काम गर्ने पार्टी हो र यो पार्टीको अध्यक्ष म जनताका लागि काम गर्ने मान्छे हो र 50 वर्ष अगाडि नयाँ एकता, नयाँ पार्टी निर्माण, नयाँ एकीकरणको एउटा अभियान थालेर आएको। काम लाग्छ कि भनेर मैले प्रचण्डलाई पनि पार्टीमा ल्याएको थिएँ। काम लाग्छ कि भनेर। तर अस्ति पनि मैले एक ठाउँमा बोल्दा भने धेरै स्याम्पू सिद्धियो, धेरै डल्ला साबुन सिद्धिए, ड्रामका ड्राम पानी सिद्धियो, तर जस्ताको तस्तै। यो बानी जस्ताको तस्तै, उद्देश्य जस्ताको तस्तै, विचार जस्ताको तस्तै, प्रवृत्ति जस्ताको तस्तै, मति जस्ताको तस्तै। टिक्न सक्नु भएन उहाँहरू। लाटो कोसेर हो, झलल्ल घाम लाग्यो भनेदेखि आँखा चिम्लिन्छ, टिक्न सक्दैन उज्यालोको अगाडि। अँध्यारोमा हेर्ने, अँध्यारोमा चढ्ने, अँध्यारोमा उड्ने बानी गरेका घाम लागेपछि टिक्न सक्दैन। यहाँ चेतनाको ज्योति छरिन्छ, यहाँ भ्रम हटाइन्छ, यहाँ अन्धकारका विरुद्ध लडाइँ गरिन्छ। त्यसकारण यस ठाउँमा लाटा कोसेर टिक्न सक्दैन। तपाईहरुलाई कुनै भ्रममा नरहनका लागि आग्रह गर्न चाहन्छु। यो संसद प्रतिनिधि सभाको विघटन असंवैधानिक छ भनेर हल्ला चलाइरहेका छ। म तिनीहरूलाई कोरा राजनीति मात्रै नगरेर एकपल्ट संविधान पढ्न आग्रह गर्न चाहन्छु। 64% को प्रतिनिधित्व सर्वसम्मतिले गर्ने प्रधानमन्त्री म हो। मैले देशको समय बर्बाद हुने भयो, देशका लागि काम गर्न दिएनन्। त्यसकारण म ताजा जनादेशमा जान चाहन्छु भनेर विघटनको सिफारिस गरेर विघटन भइसकेपछि अर्को विकल्प छैन। संसदमा, प्रतिनिधि सभामा अर्को विकल्प छैन। 64% को सर्वसम्मत नेता भयो। अर्को विकल्प नभएपछि फेरि प्रतिनिधि सभा पुनर्स्थापना हुन्छ भन्ने कुरा संवैधानिक, व्यवहारिक, कानुनी आवश्यकताको सिद्धान्त, अन्तर्राष्ट्रिय प्रचलन, मर्यादा कुनै हिसाबले पनि अब प्रतिनिधि सभा चुनावबाट आउँछ। चुनाव नगरिकन फर्किन्छ त्यो होइन। अब चुनावबाट आउँछ प्रतिनिधि सभा। केपी ओलीले चुनाव गर्दैन भनिराखेका छन्। म फेरि दोहोऱ्याएर भन्न चाहन्छु, टेर्याएर भन्न चाहन्छु, चुनाव वैशाख 17 गते नै हुन्छ। चुनाव वैशाख 27 गते नै हुन्छ। मैले चुनावका लागि 2 चरणमा गर्ने मात्र 2टा दिन तोकेको छु, 2टा दिनको सिफारिस गरेको छु। त्यसै अनुसार निर्वाचन आयोग तयारीमा लागेको छ। अब चुनाव वैशाख 17 गते शुक्रबार, वैशाख 27 गते सोमबार, 2 दिन गरेर चुनाव हुन्छ। प्रतिनिधि सभाको चुनाव हुन्छ। साथीहरू ढुक्क रहनुहोस्, चुनावमा लाग्नुहोस्, तयारीमा लाग्नुहोस्। खराब तत्त्वहरूलाई तपाईहरुले गाउँमै ठेगान लाउनुपर्छ। उम्केर गयो भने माथि हैरान पार्छ, दुःख दिन्छन्। तलैबाट ठेगान लाएर पठाउनुहोस् खराब तत्त्वहरूलाई। म तपाईहरुलाई आग्रह गर्न चाहन्छु, तपाईहरुलाई हात जोडेर म भन्न चाहन्छु, भ्रष्ट तत्त्वहरूलाई, देशद्रोही तत्त्वहरूलाई, अरूको विदेशीको निम्ति विदेशीका इशारामा काम गर्ने त्यस्ता तत्त्वहरूलाई गाउँ गाउँबाटै ठेगान लाउनुहोस्। तपाईले अरू केही गर्नु पर्दैन। तिनलाई भोट नहाले पुग्छ, भोट नहाले पुग्छ, केही गर्नु पर्दैन। खाली भोट नहाल्नुहोस्, त्यस्ता तत्त्वहरूलाई भोट नहाल्नुहोस्। अर्को, देशका लागि लड्ने, देशका लागि मर्न तयार हुने
जनताका लागि काम गर्ने, विकासका लागि काम गर्ने त्यस्ताहरूलाई जिताएर पठाउनुहोस्। तपाईहरु एउटा कुरामा तपाईहरुले ध्यान दिनुभयो हुन्छ, मैले हस्ताक्षर गरेर उठाएको उम्मेदवार त्यसको जिम्मा म लिन्छु। त्यस्तो उम्मेदवारलाई तपाईहरुले जिताएर पठाइदिनुहोस्। देश विकासको जिम्मा म लिन्छु, त्यसको नेतृत्व गर्ने जिम्मा म लिन्छु। म आग्रह गर्न चाहन्छु यहाँ आरक्षण पीडितको पनि समस्या छ, मैले बुझेको छु। ती समस्याहरूको समाधान गर्न हामी भूमि व्यवस्था मन्त्रालयबाट आयोगहरू बनाएर अव्यवस्थित बसोबास, आरक्षण पीडित लगायतको समस्या समाधान गर्ने, त्यसै गरी सुकुम्बासीहरूका समस्या समाधान गर्ने, त्यसलाई पनि अव्यवस्थित बसोबासभित्र राख्ने, धनी पूर्जा नपाएकाको अघि नै मैले भने धनी पूर्जा उपलब्ध गराउने ती कामहरू पनि हामी। त्यसकारण म के आग्रह गर्न चाहन्छु भने हाम्रो देश गरिब छ, हामीसँग केही सामर्थ्यका सीमाहरू छन्, त्यो त अवश्य प्रभावित प्रतिबिम्बित हुनेछ। तर त्यसो भए पनि म आग्रह गर्न चाहन्छु विकासका काममा, जनताका समस्या समाधान गर्ने कुरामा, जनतालाई सुख सुविधा पुर्याउने कुरामा अहिले गएका 3 वर्षमा जे काम भएको छ ती कुराहरू यहाँहरूले देख्नु भएको छ। प्रगति भएको नभएको यहाँहरूले देख्नु भएको छ। महाकालीको पुल देख्नु भएको छ, सुखा बन्दरगाह देख्नु भएको छ। तपाईहरुले चाँदनी दुधाराको सिँचाइको कार्यक्रम मैले भर्खरै अघि भने देख्नु भएको छ। खुटियाको बाटो देख्नु भएको छ, खुटिया दिपालको बाटो देख्नु भएको छ, अरू ठाउँका कामहरू देख्नु भएको छ। अहिले छाङ्ग्रुमा लगेर राखिएको बीओपी, सशस्त्र प्रहरीको बीओपी तपाईहरुले देख्नु भएको छ। हाम्रो भूमि दाबी गर्न समेत नसक्नेहरू अहिले ठुला कुरा गरिरहेका छन्। हामीले हाम्रो भूमि दाबी गरेर छाङ्ग्रुसम्म जाने बाटो बनाएर नक्सा सामेल गरेर अगाडि बढेपछि आत्तिएर मिलेर गएदेखि देश सजिलोसँग बनाउन सकिन्छ। उहाँहरूलाई मिल्नै नसकिने के पर्यो? म कुनै छलछान गरेर आएको त होइन। अध्यक्षमा म चुनाव लडेर जितेर आएको माधव नेपालजीलाई मसँग चुनाव हार्नुभयो अध्यक्षमा। 15 वर्ष मजाले चलाएको मेरै समर्थनमा। उहाँ कहिल्यै चुनाव लड्नु भएन, 15 वर्ष चलाउनु भयो चुनाव नलडिकन, अनि मसँग लड्न खोज्नुभयो, हार्नुभयो। हारेपछि उहाँलाई अध्यक्ष नभई भएन। कस्तो अचम्म हो! चुनाव लड्नुभयो, हार्नुभयो, 15 वर्ष चलाएपछि उहाँले मलाई छोडे भन्न थियो। मैले उहाँलाई